Sebas. Sebas. Yesto ramailo hunthyo bua hai. Oho. दर्शकबिन नमस्कार यतिबेला हामी रोल्पा जिल्लाको माडी गाउँपालिका दुई स्थित परम्परागत पेशा आरन पेशा गर्दै आउनु भएका एक वृद्ध बुवाको संघर्षको कथा प्रस्तुत गर्दै छौ यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ जस्तो लाग्छ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नु होला आउनुहोस् लागौ उनी वृद्ध बुवासँग गरिएको कुराकानी तर्फ बुवा नमस्कार नाम भन्नुस् त हजुरको नाम हजुर राम बिका के भन्नुभयो बा भीमराम बिका भीमराम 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 ए यो कुन ठाउँ पर्छ बा यो वाटर आफ्नो नम्बर छ दुई पर्छ दुई पारिबाङ ए ए गाउँ पारिबाङ हो माडी गाउँपालिका दुई पारिबाङ हो पारिबाङ है ए आमा हजुरको नाम भन्नुस् त तपाईको नाम हजुर को नाम कलसा कलसा विश्वकर्मा बा हजुर तपाईको यो के अरे आरन पनि नजिकै रहेछ भात भान्सा पनि यतै नजिकै गर्नु रहेछ होइन अनि तपाईँको यो अब विश्वकर्मा जातिमा त अब पेसाको रूपमा पनि हो यो आरन त होइन कति भयो बुवा गर्न लागेको यो पेसा चाहिँ ओहो तपाईँ अहिले कति वर्ष पुग्नु भयो यो अठहत्तर पुग्यो ओहो हो हो अठहत्तर अठहत्तर वर्षको यो बुढेसकाल लागिसक्यो त्यही पनि यो त एकदम बलियो भारी काम गर्नुपर्छ होइन बल लगाउनु पर्छ त्यही पनि गरिरहनु भएको छ है ओहो भनेपछि छोराछोरी कति हुनुहुन्छ तपाईँको यो चाहिँ अब पहिले त यो के अरे बाली घरे भन्ने हुन्थ्यो नि त्यो तपाईँहरूले काम गर्ने अनि त्यसपछि अन्नहरू ल्याउने काम गरिदिएर हुन्थ्यो नि अहिले केमा गर्नुहुन्छ पैसा अन्न पनि लिनुहुन्छु बाली पनि दिनुहुन्छु हजुर अब पैसा त बनाउँछु बाली दिनलाई बाली दिनुहुन्छ जस्तै यस्तै एउटा हँसिया यो सामान्य खुकुरीहरू बनाउनु पर्यो भने कति ल्याउनुहुन्छ बुवा बेच्ने दाम धेरै पनि बनाउँदा उयो बिस रुपियाँ हो हजुर जबरजामल गर्छु नै यता बनाउनु पनि हान्नु गाउँघरमा मात्रै बनाउनुहुन्छ कि अन्तबाटै नै आउनुहुन्छ तपाईँकोमा आरन गर्नु गाउँघरकै एकपल्ट टाढो टाढै तपाईँले आउँछन् ए ए ए अरू गाउँको मान्छे हजुर आमा हजुरले चाहिँ के अरे बालाई यस्तै खाना पकाउने खाना दिने त होला नि होइन आरनमा त केही सहयोग गर्नुहुन्न बिरामी हुनुहुन्छ कति वर्ष पुग्नु भयो नि आमा पचहत्तर पुगिसक्नु भयो आमा पनि हजुर बुढाबुढी मात्रै बस्नुहुन्छ आमा छोराछोरी जन्माउनु भयो तर पनि अब एक्लै त अलिक गाह्रो होला त बुढेसकालमा झन् अब पछि पछि त हजुर त अहिले त एक्लै हुनुहुन्छ रहेछ नि त ए कहिले काहीँ आउनुहुन्छ छोराहरू हजुर हजुर अब आरन पेसा त छँदैछ बुवा होइन तपाईँको यतातिर माउरीको घम पनि देखियो होइन यिनी के अरे पुराना यिनी मान्द्रो यिनी ढोकाहरू पनि देखियो होइन जे होस् राम्रो रहेछ यहाँ आएपछि चाहिँ जे होस् राम्रो लाग्यो र नजिकै भान्सा पनि अनि फेरि आरन पेसा पनि गर्नुभएको रहेछ होइन कसै कसैले त घरदेखि अलि टाढै चाहिँ गराउनु भएको हुन्छ नि यो चैत वैशाखमा हावाहुरी लाग्यो भने कतिको असर गर्छ बुवा यो आरनमा चाहिँ हजुर यो चाहिँ हावा छेक्नकै लागि बनाउनु भयो नि यता हजुर चैत वैशाखमा त असरै गर्छ
खास बड़ी बड़ी काम चाहिँ कुन कुन समयमा आउँछ बुवा जस्तो बाली उठ्ने बेला छरबाटा गर्दा होला यसै धान काट्ने गहुँ काट्ने हैन मकैहरु यताउता जोत्ने माटोमा आउँछ हजुर यो फाली पिटाउनुहुन्छ कि पिटाउनुहुन्न हलोको फाली भन्ने हुन्छ नि बनाउँछ ए हलोको फालीहरु पनि बनाउनुहुन्छ फाली कोदाला भन्नु आसे खुर्पा हजुर जो पनि सलेको भन्ने बनाइन्छ जस गाउँघरमा चल्ती चलनका अब यो जस हात तिहारहरू बनाउनुहुन्छ हैन खुर्पा हँसिया यिनी गनहरू हैन कोदालो कुटोहरू बनाउनुहुन्छ जस एकदम जोड लगाउनु पर्छ नि यो ठोक्ने ठोक्दाखेरिदेखि लिएर हरेक कुरामा चाहिँ जोड लगाउनु पर्छ होइन फलाम फिट्ने भयो हजुर कपडा सिनी भएको मैले फलाम फिट्दा दिनमा त सर्दैन हजुर भनेपछि एकदम गाह्रो छ नि होइन अब बुढेसकाल लागिसक्यो यो यो चाहिँ अब गर्न छोडौँ अब आनन्दले बसौँ भन्ने लाग्दैन बुवा गरेकोलाई आइजान्छन् हजुर त्यहाँबाट आएकोलाई फेरि अब हुन म सक्दिनँ भन्न म सकिँदै गरेको हामीले हजुर र अलि नजर सम्झि त अब आया मान्छेलाई पनि जाउँ किन भन्ने हजुर आया पाहुना पनि भइजाउन् भन्ने आया मान्छेले गरिदिनु पऱ्यो ए ए ए अनि पहिला पहिला अब तपाईँहरू टाढा टाढा हिँडेर कता कता जानुभयो होला सामान लिन यस्तो नजिकै पसल पनि थिएन होला पहिला नेपाल नुन खायौँ कोइला मासु खायौँ हजुर अहिले त नुन घर त्यहाँ छ अब अहिले त के छ ऊ यो त अहिले त हाम्रो कुरा गर्दा अहिले मान्छेले पठेन हजुर खैर काट्दौँ कि बेत काट्दौँ कि हजुर यो यो आधार काट्दो भनौँ छोटी बेच्छु हजुर अहिले गरेर हाम्रो सोचिलो अहिले त फेरि भनौँ यो कोइला पनि लिउँ भन्छ लिन्छ न बनाइदिन्छ हाम्रो कोइला हान्ने पर्छ झालमुख कि हजुर यो कोइलाको गोल बनाउन कतिको समय लाग्छ बुवा यो गोल चाहिँ कुन कुन काठको बन्छ विशेष सल्ला पनि त हुन्छ यो गुराँस अङ्गेर गुराँस हुन्छ भए त साल हुन्छ साल छैन अङ्गेर गुराँस हुन्छ पहिला ए हुन्छ होइन ठिक छ बुवा यस्तो काम गर्दै गर्दा कहिले काहीँ दुःख दुःख भुल्नको लागि यस्तो गीत सीत गाउने गर्नुभयो कि भएन जमानामा न गाई गीत गाइयो मादल बजाइयो ओहो नाच्यो हजुर बाइजमे ताल बजाउँ म ओहो बाइजमे ताल मादल बजाउनु मादल बजाउने कि अब डोरी बजाउने कि अब गीत गाइने कि नगरे केही छैन हजुर यस्तो यो भाँडा पिट्दै गर्दा कहिले काहीँ थकाइ लाग्यो भने यसो थकाइ मार्नको लागि यसो कुनै गीत याद छ पहिला पुराना पुराना गीतहरू भए पुरानो किन हुन ल सुनौँ त एउटा पुरानो गीत ल हजुर गीत गाउने गीत कि जुन भए पनि ल ल तानी बल्ल बल्ल भेट्नु गरम चिना जाने भयो बनाउनु पर्यो सरगानेमा सालको कराल धाउ खाने सलेरीमा खोटो अलि धेरै आन छानी थियो अलि बाटो भयो छोटो भनेर ए त्यसरी भन्नुहुन्थ्यो अनि साइला बरै मालै भाकाहरू सालैजोहरू गाउनु भयो कि भएन भाइला एउटा साइला दाई अथवा साइला बरै कुनै छन् भने गाम त भा ल के भन्नु मादल छैन मादल मादल नभए पनि त्यत्तिकै सुनौँ तपाईँ अब काम गर्दै गर्दा थकाइ लागे होला होइन थकाइमा गीत सङ्गीत भनेपछि मनोरञ्जन भनेपछि रमाइलो भनेपछि त अलिकति दुःख बिसाउने चौतारी हो नि त होइन बा त्यही भएर ल सुनौँ एउटा ल घाँस काट्याएर फुलाई पारिदियो झालु मेरो गाईलाई स्याबास ए गाईलाई बनाई पहिला मान पजुरैलाई जोरसामान साईलाई स्याबास यस्तो रमाइलो हुन्थ्यो बुवा है हुन्छ ओहो भनेपछि तपाईँहरूले अब काम गरेर थकाइ लागेपछि यस्तै यस्तै गीत गाउने सुन्ने होइन हजुर फिल्म हेर्न जानुभयो कि नै बा फिल्म हलमा हलमा
Daran bhayeko nai ho manchhe thula thula hunda kheri kin darana manchhe kin darane tapai lai nai pitna aayo ki bhanne jasto lagyo hola hai na bhayo pahile ta atla kala bhanda kasta bin daula pani thainan tapla ra pani hun hajur ठीक छ बुवा तपाईको कामको चाहिँ सम्मान गर्नुपर्छ यस्तो बुढेसकालमा पनि तपाई चाहिँ आरनमा बसेर अझ भनौ घरभित्रै तपाईले नजिकै भान्सा छ नजिकै आरन छ यस्तो पुर्खौं देखि चली आएको पेशा हैन एउटा बाबुबाजेले चाहिँ यो थामिरहेको भिडियो चाहिँ अझै सम्म तपाईले नि जोगै राख्नु भएको छ अब भोलि छोरा छोरीले के गर्ने हुन्छ त्यो थाहा भएन हजुर मेरो छोरा कतै कर्मचारी विदेश छ नि हजुर उनीहरु गर्दै गर्नु हैन समय म शान्ति मात्र हो हजुर अहिले गर्दिन कालो लाग्छ कि काम कालो भने एउटा मोसला कालो हुन्छ अहिले मान्छे कालो हुन्छ छोरा भो छुटियो हजुर तर तपाईले चाहिँ अब जो पुस्तौं देखि यो चली आएको यो आवश्यक पनि हो हैन विशेष गरी औजार घर घरेलु कामकाजको लागि चाहिन्छ औजार हैन कुटो कोदालो हँसिया देखि लिएर हरेक यो त हामी बाहिरको जिल्ला उफ्रोको मान्छेले आफ्नो गेट छोको यो न भित्र नहुने हजुर सबै आवश्यक पर्ने नुन र नभिनु हो नि पानी र कामी हजुर वहाँ डाबि नभिनि भयो हजुर अब त सुनार खटमै हजुर पम्डा काम सको हजुर सिस्टम कस्तो हलामै काम र यो त के जान्न पानी र फलामे काम र मुन्ड नबिनु हजुर हुन्छ बुवा एकदम खुसी लाग्यो तपाईले गीत पनि गाउनु भयो खुसी लाग्यो हैन त्यसपछि आफ्नो यो आरनको बारेमा पनि केही जानकारी दिनुभयो खुसी लाग्यो अरु केही छन् बुवा छुटेका यो आरन सम्बन्धी केही छन् केही भन्नु पर्ने केही छन् तपाईलाई छैन नि अब आफै यी हो हजुर ए माजले बजारले बजारले माल छैन भयो त तमन्ना छैन हजुर अब हामी यहाँ तपाईको यो पुरानो पल्ला भन्ने छ तपाईले सिकाइ दिनु पल्ला हजुर यो सिकाइ हो भने हजुर यो अहिले अब किलो छ एक पल दुई पल तीन पल चार पल पाँच पल सेर छ पल सात पल आठ पल नौ पल दस पल हजुर दुई सेर हजुर ग्यारह बाह्र तेह्र चौध पन्ध्र पल किलो हो यो हजुर यो पन्ध्र पल्ट किलो हुन्छ अनि छब्बिस पाँच सय छ सय सात सय आठ सय नौ सय दस सय एघार सय बाह्र सय हो छ पल सात पल आठ पल नौ पल दस पल यो अब दस पल पुरानो भयो एघार बाह्र तेह्र चौध पन्ध्र पल्ट किलो हो यो ठ्याक्कै किलो भयो किलो हुन्छ किलो त फिट दाखेको फेरि किलो बा अब एघार सय यो भयो सात सय यो भयो आठ सय हो त्यसमा डोरी लगाउनु पर्छ बा डोरी लगाउनु पर्छ अब केही सामान हालेर त्यहाँ जोख्नुहोस् त कसरी हुन्छ त्यो बराबर हुनु पर्यो होइन ए एक किलो भन्दा बढी भयो बुवा सत्र बल भयो एक किलो सत्र दस पल किलो पुग्यो बढी भएछ किलोदेखि गन्जी गन्जी आउँछ